curiosity, or now, a strong desire to know about something. नेपालीमा भन्दा जिज्ञासा मतलब कुनै पनि चीजको बारेमा जान्न खोज्ने, पत्ता लगाउन खोज्ने तीव्र इच्छा। अर्को शब्दमा भन्नुपर्दा चाहना। तपाईं, म लगायत हामी सबैजना उत्सुक छौं कुनै पनि नयाँ कुराको बारेमा जान्नको लागि। हामीलाई किन भोकले सताउँछ? आखिर मान्छे मर्नुको ठोस कारण के होला? I'm pretty sure all of us have had these questions at some point in our lives. मानिसलाई खासमा फरक बनाउने भनेकै कसैको आवश्यकता र कसैको ड्राइभले गर्दा हो। त्यसैले हरेक मानिसले यस्ता प्रश्नको आफ्नै उत्तर बनाउने गर्छ। तर कोही व्यक्ति भने यस्ता प्रश्नको उत्तर खोज्न चरम सीमामा नै पुग्ने गर्छन्। यसले नै नयाँ तथा अनौठा साइन्टिफिक अनुसन्धान र आविष्कारको मुखतिर लैजान्छ। But what happens when these questions are something you start to obsess over? And no matter what you do, no matter what answers you find, you're not satisfied. What do you do then? We are the Bored Project. र आज हामी यस्तो व्यक्तिको चर्चा गर्न जाँदैछौँ जसको जिज्ञासाले उसलाई 20औं शताब्दीकै सबैभन्दा डरलाग्दो सिरियल किलरको उपनाम समेत दियो। अमेरिका, मोरओभर 80s अमेरिका। 80s को अमेरिकाको मुहार अहिले भन्दा निकै नै फरक थियो। एक नयाँ राष्ट्रपति र एक पुरानो युद्धको घर थियो त्यतिखेरको अमेरिका। 80s को दशकमा एकातिर हलिउड त अर्कातिर आधुनिक सङ्गीतले पनि नयाँ उचाइ छोइरहेका थिए। त्यस दशकलाई आधुनिक पप संस्कृतिका लागि सर्वश्रेष्ठ दशक पनि मान्दा केही आपत्ति नहोला, किनकि त्यतिखेरका चलचित्र र सङ्गीत आज पनि उत्तिकै प्रभावकारी र लोकप्रिय छन्। तर अमेरिकाका लागि त्यो दशक केवल पप संस्कृति फस्टाउने सुनौलो समय मात्रै थिएन। The 80s were also the golden age for serial killers. Enter Jeffrey Dahmer. जेफ्री दामेर आफ्नो समयका सबैभन्दा कुख्यात सिरियल किलर्स मध्ये एक थिए। 1991 मा पक्राउ पर्नु अघि उनले विस्कन्सिनलाई 13 वर्षसम्म आतंकित पारेका थिए। जेफ्री लियोनेल दामेरको जन्म मे 21, 1961 मा बाबु लियोनेल र आमा जोइस दामेरबाट भएको थियो। जोइसको प्रेग्नेन्सी शारीरिक र भावनात्मक रूपमा निकै कठिन भएको कुरा जेफ्रीका पिता लियोनेलको किताब अ फादर स्टोरीमा व्यक्त छ। थुप्रै स्रोतका अनुसार जोइस मानसिक समस्याहरूकी शिकार थिइन्, जसका कारण लियोनेलसँगको विवाह असन्तुलित तरिकाले भएको थियो। जन्मको समयमा जेफ्री स्वस्थ थियो। जोइसले आफू गर्भवती हुँदा लिएका औषधि र ड्रग्सले पो जेफ्रीको भविष्यमा असर गरेको हो कि भनेर लियोनेलले पछि शङ्का गरेका छन्। उनी निकै नै साधारण केटा थिए। केही लेखकहरूका अनुसार डेभिड दामेरको जन्म पश्चात जेफ्री बदलिन थाले। डेभिडको जन्म हुँदा जेफ्री 7 वर्षका थिए। त्यतिखेर पहिलो पटक जेफ्रीले वास्ता नगरिएको र एक्लो भएको झैँ महसुस गरेको कुरा ती लेखकहरू बताउँछन्। र त्यही बेवास्ता गरिएको भावले नै उनमा निकै नै सानो उमेरदेखि मदिरापानको विकास भयो। केही स्रोतका अनुरूप यो बानी उनमा 12 वर्षैदेखि आएको थियो। Jeffrey had a very unique hobby of collecting bones and roadkill. He would often dissolve the carcasses in acid and purge the bones behind his house. I like bones. It interests me. What's inside? लियोनेल एक रसायन विज्ञ भएका कारण आफ्नो छोराको यो रुचि उनलाई निकै मन पर्थ्यो र एक दिन उनले जेफ्रीलाई हड्डी र जिभहरूको सब जोगाएर राख्न सिकाए। किशोर अवस्थामा दामेरले धेरै भावनात्मक चोटहरू खप्नु पर्यो, जसको एक मुख्य कारण उनका अभिभावकको तितो सम्बन्ध र बारम्बार भइरहने झगडा थियो। He stated he believed his mother became depressed after his birth and never quite fully recovered, and therefore he felt a certain amount of guilt in regards to the bad marriage of his parents. त्यसबेला उनको शरीरको पोस्चर स्टिफ भई बदलियो र उनले क्लासमा लजाउने र हिचकिचाउने जस्ता असामान्य व्यवहार देखाउन थाले।
मदिराको लतमा उनी निकै अपमानजनक प्राङ्कहरू गर्ने गर्थे, जसलाई उनका साथी डुइङ अ दाहमेर भनी गिज्याउँथे। धेरै शिक्षकहरूले दाहमेरका यी हरकत देखेका थिए, तर पनि कसैले केही गरेनन्। यदि कसैले मदिरा सेवन रोक्ने केही कदम चाले भए के नतिजा बदलिन्थ्यो होला त? खै। ग्रेजुएसनसम्म दाहमेर एक फुल फ्लेज्ड अल्कोहलिक भइसकेका थिए। उनका अभिभावकको पनि डिभोर्स भएर उनी घरमा एक्लै परेका थिए। His first murder occurred on June of 1978. एकजना हिचहाइकर उनको घर वरपर प्राय जग गर्थे। Dahmer, who was a gay man himself, often imagined himself and the hitchhiker in sexual situations. Nervous to talk to the hitchhiker, उनले ती हिचहाइकरलाई बेहोस पारी उनको बेहोस शरीरसँग कडल गर्ने प्लान बनाए अनि एक दिन दाहमेर घर बाहिर पर्खिरहे। तर त्यो दिन ती हिचहाइकरले अर्कै रुट लिएछन् र दाहमेरको प्लान असफल भयो। रिसाएर दाहमेरले पिए अनि अर्को भिक्टिमको तलासमा निस्किए र उनले एकजना भेटाए पनि, बिचरा स्टिभन हिक्स। दाहमेरले हिक्सलाई आफ्नो घर बोलाएर उनलाई ड्रङ्क बनाए। My name's Jeffrey. Stephen Hicks, nice to meet you. तर त्यसपछि हिक्स उठेर आफ्नो गर्लफ्रेन्डसँग जान्छु भन्न थाले। बाहिर निस्किनै लाग्दा दाहमेरले पछाडिबाट हिक्सको टाउकोमा प्रहार गरे र बारवेलले स्ट्राङ्गल गरे। Now this is where his curiosity comes to play. Dahmer, later in his interviews, stated that he had been fantasizing scenarios of necrophilia since he was 14. आफ्नो काम सकिएपछि दाहमेरले हिक्सको शरीर काटेर गार्बेज ब्यागहरूमा प्याक गरे र बाहिर तिनीहरूलाई डिस्पोज गर्न गए। आफ्नो कारमा ब्यागहरू सहित जाँदै गर्दा उनलाई केही सशङ्कित पुलिस अफिसर्सले रोके। जेफ्रीले निकै काम भएर आफ्ना बाबुले फोहोर फाल्न पठाएको भनी ती पुलिस अफिसर्सलाई सम्झाए। उनी उम्किन सफल भए। यदि ती पुलिस अफिसर्स त्यति केयरलेस नभइदिएका भए जेफ्री त्यहीँ पक्राउ परेर पछिल्लो मर्डर्स गर्न सक्ने थिएनन् कि भन्ने प्रश्न यहाँ उब्जिन्छ। यो जेफ्रीको आतङ्कको केवल सुरुवात थियो। उनको पहिलो मर्डर केवल उनको नेक्रोफिलियाको चाहनाले गर्दा भयो भने पछि यो चाहना एक अब्सेसनमा बदलियो, जसको प्यासलाई जेफ्रीले थप मर्डर्सले मात्रै बुझाउन सके। यसका कारण उनको कुख्यात उपनाम रहन पुग्यो द मिल्वोकी मोन्स्टर। Dahmer जुलाई 22, 1991 का साँझ पक्राउ परेका थिए। 1978 देखि 1991 सम्म 13 लामा वर्षमा दामेरले डरलाग्दा 17 मर्डर्स गरे। His modus operandi or MO was to hunt for male victims and bring them back to his grandmother's house under the pretense of some sexual activity. First, he administered a drugged drink to his victim, and then after his victim was unconscious from the effects of that, he strangled him, which again indicates that it was not an impulsive act, but rather that he'd taken steps to prepare for the killing. उनको अन्तिम शिकार ट्रेसी एडवर्ड्सलाई पनि उनले फकाइ फुलाइ आफ्नो अपार्टमेन्टमा लगेका थिए र जब दामेरले अनौठो व्यवहार देखाउन थाले तब एडवर्ड्स त्यहाँबाट भागे अनि पुलिसलाई खबर गरे। At times he would go through like different changes with me, you know. Tell us about that. One minute he's like nice, then he was telling he didn't want people to leave him or abandon him, things of this nature, you know. At times he wasn't himself, and then at times he was like a nice guy, you know. He would come and go different times, you know, throughout the whole time. Finally, he confessed of the 16 murders he committed in Wisconsin.
अरू सिरियल किलर्सभन्दा जेफ्रीको ट्रायल भिन्न खालको थियो। धेरै सिरियल किलर्सहरू पक्राउ परेपछि आफ्नो गल्ती कबुल गर्दैनन्, तर डामरले आफ्ना सारा अपराध कबुल गरिहाले। I realized that this was not a trial in the conventional sense at all. The result was preordained. Whatever the verdict, Dahmer would spend the rest of his life behind bars. He pleaded guilty but insane, so the trial was to prove whether Dahmer was insane or not. He was diagnosed as having necrophilia, borderline personality disorder, psychotic disorder, and alcoholic dependence. But the prosecution said otherwise. उनीहरूको अनुसार डामेर प्याराफिलियाका भोगी भए पनि मर्डर हुने समयमा उनी पूर्ण रूपले सचेत भएको सुनाइयो। उनका एक अपराध एकदम राम्ररी प्लान्ड र सोच विचार गरेर गरिएका थिए। उनले आफ्ना शिकारहरू पनि प्लान गरेर चुनेका थिए, in a way that there would be no witnesses. अन्त्यमा उनलाई सब्सटेन्स युज डिसअर्डर, प्याराफिलिया र साइजोटिपल पर्सनालिटी डिसअर्डर भएको तर इन्सेन नभएको पुष्टि गरियो। अन्तिममा उनलाई 15 मर्डर्सको दोषी ठहराइयो। The state of Wisconsin banned death sentences in 1853, so he got served 15 life imprisonments. 3 महिनापछि उनलाई स्टिभन हिक्सको मर्डरको लागि ओहायोको अदालतमा खडा गराइयो र 1 जन्मकैद थपी उनको सजाय 16 जन्मकैद भयो। On November 28, 1994, another inmate, Christopher Scarver, bludgeoned Dahmer to death with a metal bar. उनका सबै कार्यले गर्दा उनी बदनाम भए तापनि डामेर भनेपछि अपराध र अपराधीको विषयवस्तुमा सबैभन्दा महत्त्वपूर्ण नाममा गनिन्छ। बुवा आमाको बेवास्ता र एक्लोपनले गर्दा मानिस कुन हदसम्म ठिक र बेठिक छुट्याउन असक्षम हुन्छ भन्ने कुराको एक उदाहरण उनको जीवन हो। यो ब्रह्माण्डको हरेक कुरा बुझ्न सक्ने मानिसको दिमाग बेठिक ठाउँमा प्रयोग गरेमा कति हदसम्म जान सक्छ भन्ने उदाहरण भएकाले उनको करतुत र मनसाय अहिलेसम्म नि छलफल हुँदै आइरहेको छ। उनको सानो भाइ डेभिड आफ्नो दाइको नाम लिएर समाजमा समेत बस्न नसक्दा कानुनी रूपमा आफ्नो नाम फेरेर अहिले गुमनाम भई बसिरहेका छन्। उनका बुवाले भने एक किताब रचेका छन्। अ फादर स्टोरी नाम गरिएको यो किताबमा आफ्ना गल्तीले गर्दा एक राक्षस जन्मिएको र अप्रत्यक्ष रूपमा अरूको ज्यान लिएको कुरा बताइएको छ। जेफ्रीले जेलमा हुँदा एक अन्तर्वार्ता पनि दिएका थिए। त्यो अन्तर्वार्तामा जेफ्रीले आफ्नो जिज्ञासा र मनलाई ग्रस्त पार्ने भौतिक मायाले गर्दा आफ्ना अपराधका जिम्मेवारी आफैले लिएका थिए। Racially motivated, it was not sexual preference, it was just to find an obsession with the best looking young man I could find. यसको साथै अरू अन्तर्वार्ता सबै युट्युबमा हेर्न खोज्न सकिन्छ। Personally researching about Dahmer made me realize how sexual perversion, frustration and loneliness and hostile behavior play a major part in a serial killer's psychology. The medical examiners who autopsied the Dahmer victims write, he was a loner as a child, growing up in a dysfunctional family due to frequent quarrels between his mother and father, leading up to hostile feelings towards his parents. Your Honor, it is over now. This has never been a case of trying to get free. I didn't ever want freedom. Frankly, I wanted death for myself. This was a case to tell the world that I did what I did not for reasons of hate. I hated no one. I knew I was sick or evil or both. Now I believe I was sick. The doctors have told me about my sickness, and now I have some peace. I know how much harm I have caused. I tried to do the best I could after the arrest to make amends, but no matter what I did, I could not undo the terrible harm I have caused. I feel so bad for what I did to those poor families, and I understand their rightful hate. You can't help but wonder what would have happened if Dahmer had attending parents and authority figures around him, who would have taught him how to deal with what he was feeling.
maybe he would have been alive. Maybe the carnage he created wouldn't have come into existence, and maybe the victims would have not been dead. We can't help but wonder.